नमस्ते सबैजनालाई। म रितेश कुमार शाह हृदयदेखि नै स्वागत गर्दछु तपाईहरूलाई मेरो र हामी सबैको युट्युब च्यानल एडुसाबरमा। सो यदि च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु ताकि मैले कुनै पनि भिडियो राख्नु तपाईहरु नोटिफिकेसन पाउनुहुन्छ। ल हेरौँ, टाइटल र थम्बनेल हेरेरै क्लिक गर्नुभयो, राइट भिडियोमा आउनु भएको छ। सो आज मैले चाहिँ टोटली ग्रेडिङ सिस्टमको बारेमा कुरा गर्छु है। किन रिजन छ, किन कुरा गर्छु रिजन छ त्यसको पछाडि है छ के। म रितेश कुमार शाह भन्नुहोस् या म रितेश सोनी भन्नुहोस्। म एससीई पहिलो ब्याच र ग्रेडिङ सिस्टमको दोस्रो ब्याच है। फेरि सुन्नुहोस्, म ग्रेडिङ सिस्टमको दोस्रो ब्याच है, एसईई चाहिँ पहिलो ब्याच भन्नाले चाहिँ ठ्याक्कै हाम्रो ब्याचबाट चाहिँ एसएलसी जुन छ नि स्कुल लिभिङ सर्टिफिकेट चाहिँ सेकेन्डरी एजुकेसन इक्जामिनेसनमा चेन्ज भयो के मेरो ब्याचदेखि चाहिँ ठ्याक्कै। अनि ग्रेडिङ सिस्टम चाहिँ मभन्दा एक ब्याच अगाडिदेखि नै लागू भएको थियो भन्नाले चाहिँ लगभग 6 देखि 7 वर्ष बितिसक्दा पनि है, ग्रेडिङ सिस्टम लागेको 6 देखि 7 वर्ष बितिसक्दा पनि अझ पनि धेरै स्टुडेन्टमा कन्फ्युजन छ के यो सिस्टमप्रति है। धेरैले बुझ्न सकेका छैनन्। स्टुडेन्टले नबुझ्नु त ठिकै हो, टिचर्सले पनि बुझेका छैनन् कि यो ग्रेडिङ सिस्टम र गलत कन्सेप्ट दिइरहेछन् स्टुडेन्टहरूमा। ठिक छ। सो म आज टोटली आउट अफ कन्ट्रोल भएर कि आफैले भन्छ नि कन्ट्रोल गर्न नसकेर चाहिँ यो भिडियो बनाउन बाध्य पुगेँ है, के अरे बाध्य भए। सो हेरौँ, म सकेसम्म एकदमै सरल र सिम्पल ल्याङ्ग्वेजमा बुझाउने ट्राई गर्छु। यो ग्रेडिङ सिस्टम के हो, कसरी क्यालकुलेट गरिन्छ, जिपिए कसरी क्यालकुलेट गरिन्छ, हामीले जिपिएलाई पर्सेन्टेजमा कसरी क्यालकुलेट गर्ने है, जिपिएलाई पर्सेन्टमा कसरी क्यालकुलेट गर्ने त्यो नि सिकाउँछु। सबभन्दा मूर्खवाला कुरा नि सिकाउँछु है। सो हेर, पल्ट के भयो त्यो थाहा छ भाइ बहिनीहरू हो। म चाहिँ एउटा सानो भाइको है स्कुलमा चाहिँ गएको थिएँ होइन, सर्टिफिकेट लिन। ठ्याक्कै यो के भन्छ भन्दाखेरि एसईईको सर्टिफिकेट त होइन, एसई भन्दा जुन अगाडिको इक्जाम हुन्छ नि सेन्डअप भन्छौँ क्यारे होइन, सेन्डअपको चाहिँ सर्टिफिकेट लिन गएको थिएँ। किन लिन गएको थिएँ भन्दाखेरि उसको एडमिसन गराउनु पर्ने थियो ब्रिज कोर्समा। सो एसएलसीको रिजल्ट त आएको हुँदैन त्यो ब्रिज कोर्समा एडमिसन गराउने बेलामा। सो त्यहाँनिर चाहिँ त्यो सेन्डअपको सर्टिफिकेट माग्छ क्या। सो त्यो सर्टिफिकेट स्कुलमा गएर त्यहाँ मैले लिएर आएँ क्या। अनि त्यहाँ मैले हेरेँ कि के लेखिरहेको थियो भन्दाखेरि जुन यहाँनिर फाइनल जिपिए चाहिँ 3.7 होइन, फाइनल जिपिए चाहिँ लेखिरहेको थियो 3.7। अनि त्यहाँनिर 3.7 होइन, कति भन्दाखेरि यस्तै 3.5 थियो क्यारे है, 3.5 लेखिरहेको थियो। अनि ग्रेड फाइनल ग्रेड A+ रे के, फाइनल ग्रेड A+। अनि त्यसपछि स्कुलको त्यो स्ट्याम्प मारिरहेको थियो त्यहाँनिर त्यो सर्टिफिकेटमा। अब म भन्दिनँ कुन स्कुल छ, स्टुडेन्टको नाम नि भन्दिनँ, स्कुलको नाम नि भन्दिनँ, तर त्यो लेभलसम्म पनि भयो क्या मैले भन्न खोजेको चाहिँ। त्यस्तो गर्न मिलेन नि त। ग्रेड पोइन्ट डिफ्रेन्ट कन्सेप्ट हो। तिमीले फाइनल ग्रेड पोइन्टलाई चाहिँ यति ग्रेड आयो भनेर त्यहाँ लेख्न मिल्दैन क्या। मेरो 3.65 जिपिए छ, द्याट इज A+, नो रङ के, त्यसरी गर्न मिल्दैन। त्यसकै बारेमा यो भिडियो छ टोटली। सो हेरौँ है के हुन्छ। सो यहाँनिर मैले चाहिँ यो 5वटा सब्जेक्ट लिस्ट गरेको छु, 1 2 3 4 5, इङ्ग्लिस, नेपाली, फिजिक्स, केमिस्ट्री, म्याथ। अब भन्नुहुन्छ दाइले किन यो फिजिक्स केमिस्ट्रीको कुरा ल्यायो हाम्रो यो एससीईको सब्जेक्ट नल्याएर। त्यो किनकि यो बोर्ड अलि सानो भयो है, र त्यसपछि 8वटा सब्जेक्ट अटाउन अलि यहाँनिर गाह्रो हुन्थ्यो, टाइम पनि कन्ज्युम हुन्थ्यो। सो कन्सेप्ट उही नै हो, यो 5वटा सब्जेक्टको लागि बुझे तपाईँले जतिसुकै सब्जेक्टको लागि पनि निकाल्न सक्नुहुन्छ है। सो हेरौँ है, अब सपोज कि के भयो भन्दा तपाईँले चाहिँ यो 5वटा सब्जेक्टको इक्जाम दिनुभयो अरे है, इङ्ग्लिस, नेपाली, फिजिक्स, केमिस्ट्री, म्याथ, यो 5वटा सब्जेक्टको इक्जाम दिनुभयो। वेट है 1 मिनट, लेट मी सी भिडियो वेदर दिस। सो 5वटा सब्जेक्टको इक्जाम दिनुभयो होइन। अनि सो तपाईँले यो 5वटा सब्जेक्टको जुन इक्जाम दिन्छौ नि, सो केही न केही त मार्क्स आउला। सपोज कि सबै सब्जेक्ट 100 मार्क्सको थियो, यो पनि भनिदिएँ मैले, 100 मार्क्सको इक्जाम दियो अरे होइन। अनि यो 100 मार्क्सको इक्जाम दिएपछि काहीँ न काहीँ त मार्क्स फल गर्छ नि, 80 70 60 50 40 30 वा इभन 8 पनि आउन सक्छ, मेरो इभन 6 पनि आउन सक्छ 100मा है, मेरो इभन 47 पनि आउन सक्छ। द्याट इज मैले भन्न खोजेको 0देखि लिएर 100को बिचमा काहीँ मेरो मार्क्स पर्न सक्छ। ठिक छ, मैले यो 5वटा सब्जेक्टको इक्जाम दिँदा है। सो अब एउटा यहाँनिर नियम बनाइएको छ के नियम बनाइएको छ भन्दा कि यदि तिम्रो मार्क्स चाहिँ 90देखि 100को बिचमा पर्यो अरे कतै है, फेरि सुन है, तिम्रो मार्क्स चाहिँ
90 र 90 भन्दा माथि भन्नाले 100 सम्म है, 90 र 90 भन्दा माथि 100 सम्म है कतै पर्यो भने तिमीलाई एउटा पोइन्ट दिइन्छ के, ग्रेड पोइन्ट। त्यो ग्रेड पोइन्ट भनेको 4 पोइन्ट। ल तिम्रो 4 ग्रेड पोइन्ट 4 आयो भनेर त्यहाँ तिम्रो यहाँनिर ठ्याक्कै ग्रेड पोइन्ट यहाँ सर्टिफिकेटमा लेखिन्छ है। त्यसपछि मानौ कुनै तिम्रो सब्जेक्टमा मानौ कि 65 आयो अरे है, द्याट इज 65 कुन क्याटेगोरीमा परिरहेछ त, 60 देखि 70 को क्याटेगोरीमा परिरहेछ। तिम्रो ग्रेड के अरे 65 आयो, द्याट इज 60 देखि 70 को बिचमा परिरहेछ त्यो मार्क्स। सो तिमीलाई एउटा ग्रेड पोइन्ट दिइन्छ क्या, त्यहाँ कुन ग्रेड पोइन्ट दिइन्छ भन्दा 2.8। यसरी नै यो पुरै यहाँ लेखिरहेको छ, यति यति आउँदा यो ग्रेड पोइन्ट तिमीलाई दिइन्छ भनेर। मानौ तिम्रो कुनै सब्जेक्टमा सपोज कि 15 आयो अरे, 15 मार्क्स आयो, तिमीले फिजिक्सको इक्जाम दियौ अनि तिम्रो 15 मार्क्स आयो अरे। सो तिमीलाई अब त्यति बेला चाहिँ 15 भनेको 0 देखि 20 को क्याटेगोरीमा परिरहेछ नि। सो तिमीलाई त्यति बेला सर्टिफिकेटमा 15 नलेखेर तिमीलाई 0.8 आयो अरे, 0.8 ग्रेड पोइन्ट आयो भनेर त्यहाँनिर चढाइन्छ। यस्तो नियम छ है ग्रेडिङ सिस्टममा, लेटर ग्रेडिङ सिस्टममा। सपोज तिम्रो कुनै सब्जेक्टमा 45 आयो अरे है, 55 है। सो 55 कुन क्याटेगोरीमा पर्यो भन्दा 50 to 60 वाला क्याटेगोरीमा पर्यो। सो तिम्रो त्यहाँ सर्टिफिकेटमा 55 मार्क्स नलेखेर त्यो ग्रेड पोइन्ट लेखिन्छ के, यो 2.4 आयो, 2.4 लेखिन्छ, किनकि तिमीले 55 ल्याछौ र 55 भनेको 50 देखि 60 को क्याटेगोरीमा परिरहेछ। तिम्रो 2.4 त्यहाँ सर्टिफिकेटमा लेखिन्छ है, ग्रेड सिट भनौँ अझ, ग्रेड सिटमा लेखिन्छ है। सो यसरी यति यो सिस्टम बनाइएको छ। के छ यो सिस्टम, यो आफै हेर्न सक्छु, यो फेमिलियर भइसकेको छु यो सिस्टमबाट है। 90 र 90 भन्दा माथि आयो भने 4 ग्रेड पोइन्ट दिइन्छ है, यो कुरा पहिला बुझौँ है। 80 है, ठ्याक्कै 80 र 80 भन्दा माथि बट 90 भन्दा कम है, मेरो कुरा बुझिरहेछौ। ठ्याक्कै 80 र 80 भन्दा माथि है, द्याट इज 81, 82, 83, 84, 85, 86, 87, 88, 89 बट 90 भन्दा कम है, 90 हुनु भएन। 90 भन्दा कम आउँदा तिम्रो ग्रेड पोइन्ट 3.6 हुन्छ, ग्रेड ए हुन्छ। त्यस्तै गरी 70 to 80 3.2, 60 to 70 2.8, ग्रेड यहाँ छ बी है। 50 to 60 2.4, 40 to 50 2.0, यसरी जाने हो। ठिक छ। मैले इक्जाम दिएँ, सपोज इङ्ग्लिसको इक्जाम दिएँ, मेरो इङ्ग्लिसमा चाहिँ 82 आयो अरे, मेरो इङ्ग्लिसमा 82 आयो भनेपछि मेरो 82 कुन क्याटेगोरीमा परिरहेछ, 80 देखि 90 को क्याटेगोरीमा परिरहेछ नि। सो मलाई त्यति बेला सर्टिफिकेटमा 82 नलेखेर यो ग्रेड पोइन्ट लेखिन्छ कि 3 पोइन्ट कति भन्दाखेरि 6 लेखिन्छ। सो यहाँनिर हेरौँ ग्रेड पोइन्ट 3.6 है, र 3.6 लेखियो र यसलाई कुन ग्रेड दिइन्छ, दर्जा दिइन्छ भन्दाखेरि ए आयो तिम्रो ल भनेर यसरी सर्टिफिकेटमा लेखिन्छ। ठिक छ। त्यस्तै गरी मैले नेपालीको इक्जाम दिएँ र मेरो नेपालीमा 72 नै आयो अरे, 72 मार्क्स आयो कि, मैले 100 मार्क्सको इक्जाम दिएँ, मेरो 72 आयो भनेपछि 72 कुन क्याटेगोरीमा पर्छ भन्दाखेरि यो 70 देखि 80, मलाई 3.2 ग्रेड पोइन्ट दिइन्छ क्या त्यति बेला। सो मेरो नेपालीमा यहाँनिर 3.2 लेखिन्छ र यहाँनिर के लेखिन्छ भन्दाखेरि 3.2 भनेको बी प्लस ग्रेड आयो ल तिम्रो भनेर बी प्लस लेखिन्छ यसरी है। त्यस्तै गरी मानौँ मैले फिजिक्सको इक्जाम दिएँ र मेरो फिजिक्समा 93 आयो भनेपछि मेरो कुन ग्रेड पोइन्ट दिइन्छ त्यहाँनिर 4 दिइन्छ है, 4.0 दिइन्छ र मलाई ए प्लस ग्रेड भनेर त्यहाँ ग्रेड सिटमा लेखिन्छ है। त्यस्तै गरी मैले केमिस्ट्रीको इक्जाम दिएँ, मेरो मानौँ कि 35 पऱ्यो है, 35 पऱ्यो, 35 किन ल 30 पऱ्यो मेरो। मैले के भने 30 र 30 भन्दा माथि बट 40 भन्दा कम आयो भने 1.6। सो मेरो यहाँनिर केमिस्ट्रीमा के हुने भयो, 1.6 हुने भयो र मलाई कुन ग्रेड दिइन्छ भन्दा डी प्लस ग्रेड दिइन्छ। ठिक छ, यहाँसम्म क्लियर छ। जस्ट मैले लेखिदिएँ कि तिमीहरूको मार्क्सको बेसिसमा मार्क्स नदिएर ग्रेड पोइन्ट दिइन्छ। त्यस्तै मैले म्याथको इक्जाम दिएँ र म्याथको इक्जाममा मानौँ मैले कति लाएँ भन्दा 73 लाएँ ल, 73 लाएँ भनेपछि 73 यो क्याटेगोरीमा परिरहेछ। सो यो भनेको 3.2 मेरो ग्रेड आउने भयो क्या। सो म्याथमा मेरो यहाँनिर ग्रेड पोइन्ट है, सरी ग्रेड पोइन्ट कति भन्दा कहाँ गयो 3.2 है, किनकि मैले 72 मार्क्स लाएँ, 3.2 आयो र यहाँ 3.2 भनेको मेरो कति हुने भयो बी प्लस। यसरी मैले हरेक सब्जेक्टको ग्रेड र ग्रेड पोइन्ट डिभाइड भयो, ग्रेड सिटमा चढाइयो। मैले सडन मार्क्स ल्याएको थिएँ र यो सिस्टम अनुसार यो क्याटेगोरीमा मेरो मार्क्स फल भयो र त्यो अनुसार मलाई ग्रेड पोइन्ट दिइयो र मलाई ग्रेड दियो। यतिसम्म त ठिक छ, यतिसम्म त कुनै प्रब्लम नै छैन, एकदम स्ट्रेट फरवर्ड कुरा नै भइसक्यो। अब कुरा कहाँ आउँछ भन्दा हेर है, यो क्रेडिट आवर भनेको के हुन्छ भन्दाखेरि, यो बढी डिटेलमा नजाऊ, अहिलेको लागि सिम्पल के बुझौँ भन्दाखेरि क्रेडिट आवर भनेको चाहिँ पाठ्यक्रम बहार हुन्छ के।
जति बढी मार्क्सको सब्जेक्ट हुन्छ त्यति त्यसको क्रेडिट आवर बढी हुन्छ के। सो पाठ्यक्रम भार भनियो यसलाई नेपालीमा ठ्याक्कै भन्नुपर्दा। सो त्यो क्रेडिट आवरमा डिटेलमा नजाऊ है। सो अब हुन्छ के भन्दा अब यति कुरा त लेखियो, यहाँसम्म त कुनै डाउट छैन। अब यो त्यस्तै यो क्रेडिट आवर त्यसरी नै मैले भने नि पाठ्यक्रम भार भनेपछि क्रेडिट आवर इङ्ग्लिसको 3 रहेछ, नेपालीको 4 थियो अरे, यो 4 थियो 4 थियो 4 थियो। सो टोटल क्रेडिट आवर जोड त कति हुन्छ 19 पुग्छ नि, 19 पुग्छ। त्यस्तै गरी तिमीले कति कति यो ग्रेड पोइन्ट प्रत्येक सब्जेक्टमा तिमीले ग्रेड पोइन्ट ल्याएको थियो 3.6 3.2 है, यसरी होइन वेट है 3.6 3.2 यताउता ल्याङ म्याङ म्याङ गर्दा गर्दा तिमीहरूलाई लास्टमा पुरै ग्रेड पोइन्ट जोडियो। त्यो पुरै यो ग्रेड पोइन्ट जोडियो, सर्टन के याद थियो ल 3.6 प्लस 3.2 प्लस 4.0 प्लस 1.6 प्लस 3.2 गर्दाखेरि 15.6 आयो है। अब हेर यसको त खासमा काम छैन, पछाडि पनि यो त्यही पनि मैले लेखिदिएँ ल। अब हुन्छ भन्दाखेरि के भन्दा अब हुन्छ के भन्दा मैले चाहिँ म्याथ इङ्ग्लिसको इक्जाम दिएको थिएँ, मेरो ग्रेड पोइन्ट 3.6 आयो है, 3.6 आयो। तर यसको चाहिँ क्रेडिट आवर 3 छ। अब गरिन्छ के भन्दाखेरि यो र यो मल्टिप्लाई गरेर यो कलममा लेखिन्छ के क्रेडिट आवर इन्टु ग्रेड पोइन्ट, द्याट इज 3 इन्टु 3.6। देखिरहेको छ कि छैन वेट है कालोले लेखौँ। हेरौँ है यो के गरिन्छ 3 इन्टु 3.6 गरिन्छ, केही आयो है। त्यस्तै गरी यसको नि जोडिन्छ 4 इन्टु 3.2 केही आयो है। त्यस्तै गरी यसको पनि यो 4 इन्टु अनि 4.0 है। त्यस्तै गरी 4 इन्टु 1.6, त्यस्तै गरी 4 इन्टु 3.2 है। यहाँ छ यहाँ छैन ल भनेपछि यो फटाफट म लेख्छु है। यो मैले लेखेँ 3 इन्टु 3.6 गर्दाखेरि 10.8 4 इन्टु 3.2 गर्दाखेरि 12.8 अब 4 इन्टु 4.0 16.0 गरौँ अनि 4 इन्टु 1.6 सरी 4 इन्टु 1.6 6.4 4 इन्टु 3.2 गर्दाखेरि मेरो 12.8 आयो है। अब गरिन्छ के भन्दाखेरि यो सबैलाई चाहिँ जोडिन्छ के, तिमीहरूको क्रेडिट जिपिए कसरी निकालिन्छ म त्यो सिकाइरहेको छु। यो सब जोडिन्छ है, यो सब जोडिन्छ। यो सबै जोड्दाखेरि समेसन अफ यो पुरै कुरा है, समेसन अफ यो पुरै कुरामा के यसलाई कसरी त्यो समेसन अफ क्रेडिट आवर इन्टु ग्रेड पोइन्ट है सबै सब्जेक्टको। यस जोड्दाखेरि कति आयो भन्दाखेरि मानौ 10.8 प्लस 12.8 प्लस क्यालकुलेसनमा मिस्टेक भयो भने भन है 6.4 कमेन्ट गर्नु होला। 6.4 प्लस 12.8 गर्दाखेरि 58.8 आयो है 58.8। यो मैले मेरो चाहिँ टोटल क्रेडिट आवर इन्टु ग्रेड पोइन्टको समेसन सम है 58.8 आयो। अब जिपिए कसरी निकालिन्छ भन्दाखेरि फर्मुलातिर नलागौँ, यहाँ सिम्पली इक्जाम्पलबाट हेरौँ। जिपिए कसरी निकालिन्छ भन्दाखेरि यसलाई चाहिँ 58.8 लाई चाहिँ यसले है यो 19 ले डिभाइड गरिन्छ। यो क्रेडिट आवर इन्टु ग्रेड पोइन्टको समलाई चाहिँ यो 19 टोटल क्रेडिट आवरसँग डिभाइड गरिन्छ। सो कति हुन्छ भन्दा 3.095। सो यहाँनिर के आयो त मेरो फाइनल जिपिए 3.095 आयो है। सो यसरी क्यालकुलेट गरिन्छ जिपिए, ठिक छ बुझ्यौ। एकदमै त्यस्तो कम्प्लेक्स कुरा केही पनि छैन, सिम्पल छ जिपिए निकाल्न है। यसरी क्यालकुलेट गरिन्छ जिपिए। अब चाहिँ के मार्केटमा के चलिरहेछ त्यो म थोरै कुरा भन्छु। केही गाह्रो छ केही छैन नि। अब त्यस्तै मानौ केही अर्को केही आएको थियो, सपोज कि मेरो यहाँनिर चाहिँ 3.6 आएको छ भने यताउता हुन्छ, डिफ्रेन्ट कुरा आउँछ है। यसरी चाहिँ जोडिन्छ है।
सो यतिसम्म त बुझ्यो होला कि जिपिए यसरी क्यालकुलेट गर्यो है। अब त्यसपछि के गर्छन् भन्दाखेरि स्टुडेन्टहरूले वा इभेन टिचर्सहरूले के गर्छन् भन्दाखेरि म नाम लिँदिनँ, स्कुलको पनि नाम लिँदिनँ, के गर्छन् भन्दाखेरि अब जुन 3.095 आयो नि, अब एकदम बाठो मान्छेहरू के गर्छन् भन्दा क्यालकुलेटर लिन्छन्, 3.095 लिन्छन् इन्टु 25 गर्छन्, अनि त्यसपछि के भन्छन् भन्दाखेरि 77.375 आएर मेरो 77.375% आएर कन्भर्ट गर्छन् कि यो जिपिएलाई चाहिँ पर्सेन्टमा कन्भर्ट गर्छन्, अनि भन्छन् मेरो 77% आयो। 77 भनेपछि त 70देखि 80 को बिचमा परिरहेछ, आइट मेरो बी प्लस आयो भनेर पुरै मार खुसी हुन्छन् है, खुसी हुन्छन् एकदम। त्यस्तै गरी कतिले के गर्छन् भन्दाखेरि मेरो 3.6 आयो, मेरो 3.6 आयो अरे, अनि इन्टु 25ले मल्टिप्लाई गर्छन् पुरै जान्ने भएर, अनि यहाँ 90 आइरहेको हुन्छन्, अनि 90 भनेको त 90देखि 100, दाइले यस्तो सिकाउनु भयो त 90देखि 100, ए मेरो त ए प्लस आयो, अनि पुरै गएर हल्ला गर्छन् जताततै मेरो 90% आयो भनेर हल्ला गर्छन्। त्यस्तो होइन के, यो जुन जिपिए छ नि, जिपिए इज टोटली डिफ्रेन्ट कन्सेप्ट एन्ड पर्सेन्टेज वाज टोटली डिफ्रेन्ट कन्सेप्ट है, त्यो दुइटै भनेको डिफ्रेन्ट कन्सेप्ट हो। अनि अर्को कुरा, यो जुन फाइनल जिपिए भन्ने मेरो 3.6 जिपिए आयो, मेरो 3.7 जिपिए आयो, मेरो 3.75 जिपिए आयो मेरो, तर मेरो ए प्लस आयो भन्न मिल्दैन क्या। यो फाइनल जिपिएलाई चाहिँ ग्रेडमा कन्भर्ट गर्ने नै होइन, ग्रेडमा पनि कन्भर्ट गर्ने होइन, यो इन्डिभिजुअल सब्जेक्टमा चाहिँ भन्न मिल्यो मेरो इङ्ग्लिसमा ए आयो, मेरो इङ्ग्लिसमा बी प्लस आयो, मेरो म्याथमा ए प्लस आयो भन्न मिल्यो, तर मेरो फाइनल जुन जिपिए मेरो ल 3.7 आयो, मेरो ए प्लस आयो, फाइनल जिपिए मेरो ए प्लस छ है, फाइनल ग्रेड भनौँ है, फाइनल ग्रेड मेरो ए प्लस छ, त्यस्तो भन्न पाइएन क्या, फाइनल ग्रेड पोइन्ट मात्र भन्ने क्या। मेरो 3.65 आयो, मेरो 3.7 जिपिए आयो, मेरो 3.8 आयो, भाइ तिम्रो कति पर्सेन्ट, तिम्रो कति जिपिए आयो है, अनि तिमीले के भन्नु पऱ्यो, मेरो 3.7 जिपिए आयो, अनि कसैले तिमीलाई सोध्छ तिम्रो कुन ग्रेड आयो, अनि तिमीले मेरो ए प्लस आयो भन्ने होइन क्या, ए प्लस ग्रेड हुँदैन क्या। फाइनल चाहिँ ग्रेड भन्न मिल्दैन, किनकि क्रेडिट आवर त्यहाँ उड्छ क्या, क्रेडिट आवर जान्छ, पछि फाइनल डिभाइड गर्यो नि त्यो क्रेडिट आवर बच्दैन क्या, क्रेडिट आवर बचेन भने चाहिँ त्यहाँ ग्रेड भन्न पाइएन क्या। फाइनलमा ग्रेड भन्ने नै होइन, ग्रेड पोइन्ट मात्र भन्ने हो, जिपिए मात्र भन्ने हो है, ग्रेड पोइन्ट एभरेज है, ग्रेड पोइन्ट एभरेज भन्ने हो। मेरो 3.8 आयो है, मेरो 3.8 जिपिए आयो यसरी भन्ने, मेरो ए प्लस आयो भन्ने होइन, मेरो बी प्लस आयो भन्ने होइन। अझ कति स्कुलहरूले चाहिँ के गर्छन् भन्दाखेरि पुरै पोस्टर निकाल्छन् एससी आइसकेपछि, अनि यतिसम्म मैले हेरेको छु कि त्यहाँनिर के लेख्छन् भन्दाखेरि स्टुडेन्ट विथ जिपिए 3.62, स्टुडेन्ट विथ जिपिए 3.624, अनि त्यहाँ स्टुडेन्टहरूको फोटो हुन्छ 8, 9, 10 है, कतिजना स्टुडेन्टले ल्याएको हुन्छन् त्यतिजनाको फोटो हुन्छ, स्टुडेन्ट विथ जिपिए 3.624 यतिजना स्टुडेन्ट है, त्यो सम्बन्ध ठिकै छ होइन। अनि त्यसपछि लेखेको हुन्छ स्टुडेन्ट विथ जिपिए 3 यसरी के, जस्तै कि जिपिए 3.6 to 4.0 प्रचार गर्छन् कि आफ्नो स्कुलको, 3.6 देखि 4.0 जिपिए लाउने है, मेरो स्कुलमा 9 जना विद्यार्थी पुगे, त्यसपछि 3.2 to 3.6 ल्याउने यतिजना स्टुडेन्ट आयो, यो पालिको रिजल्टमा यति आयो स्कुलबाट, अनि त्यसपछि यहाँ लेखिरह हुन्छन् ए प्लस, यहाँ लेखिरह हुन्छन् ए है, गलत तिनीहरू यहीँ भइसक्यो क्या, यही गलत भयो तिनीहरू, यो गर्नै मिल्दैन, यो फाइनल जिपिएलाई गर्नै मिलेन क्या, यो फाइनल ग्रेड पोइन्ट मात्र हुन्छ, फाइनल ग्रेड हुँदैन क्या, यो मेरो वर्डलाई नोट गर्नुहोस् है। त्यसपछि अर्को कुरा, यतिसम्म त ठिकै छ, यतिसम्म त पच्छ पनि, डाइजेस्टेबल छ, कति बेला अनपच हुन्छ जब चाहिँ यहाँनिर अझ लेख्दै हुन्छन् कि 3.6 to 4.0 90% टु, अझै पनि छ है त्यो 90% to 100% भनेर, अनि यहाँनिर चाहिँ ग्रेड पोइन्टको ठ्याक्कै माथि 80% to 90% भनेर लेख्छन् है। त्योभन्दा महामूर्ख के भयो र है, त्यो स्कुल जस्तो कुराले, त्यो प्रिन्सिपल जस्तो कुराले, त्यो टिचर जस्तो कुराले त त्यो बुझाउने पो गलत हो। इभन म्याथ टिचरहरूले पनि यो ठाउँमा मिस्टेक गरिरहेको हुन्छन् कि, सो यो पर्सेन्टेज यहाँसम्म त ठिकै थियो ए प्लस, यो नि लेख्न मिल्दैन, फाइनल ग्रेड जिपिए चाहिँ मेरो फाइनल ग्रेड चाहिँ ए प्लस आयो भनेर लेख्न मिल्दैन, त्यही पनि ल ठिक छ, नयाँ छ, बुझ्न गाह्रो हुन्छ, यहाँसम्म त लेख्यो ठिकै छ, तर यहाँसम्म लेखिरहेको हुन्छ कि 90% to 100%, अब के भन्ने तपाईँहरू आफै सोच्नुहोस् है, म बढी बोलिनँ है यसरी। सो के भन्ने अबदेखि मैले सिम्पली यसको कन्क्लुजन के आयो भन्दाखेरि 2-3वटा कन्क्लुजन म दिन्छु। के दिन्छु भन्दाखेरि कहिले पनि फाइनल ग्रेड पोइन्ट मात्र भन्ने, मेरो 3.7 आयो, मेरो 3.8 आयो, मेरो ए प्लस आयो, बी प्लस आयो भन्ने होइन, पहिलो कुरा हो।
अर्को कुरा सब्जेक्टको चाहिँ ग्रेड भन्न पाइयो, मेरो इङ्ग्लिसमा ए आयो, ए प्लस आयो, बी आयो, बी प्लस आयो भन्न पाइयो। ठिक छ, दुईवटा कुरा मैले भने। तेस्रो कुरा है, यो जुन छ नि, यो जुन ग्रेड जिपिएलाई चाहिँ यो जुन फाइनल आएको हुन्छ जिपिएलाई चाहिँ इन्टु 25 गरेर पर्सेन्टेजमा कन्भर्ट गर्छौँ नि, त्यो बन्द गर्नुहोस् है, बन्द गरेर सबजनाले, त्यो पनि गर्ने होइन। यो तिनवटा कुरा चाहिँ बुझ्नु पर्यो। अब आएर चाहिँ यो कुनै कम्प्लेक्स कुरा छैन, यो चाहिँ अब बुझ्नु पर्यो। 6 वर्ष 7 वर्ष, यो 7औं वर्ष चलिरहेछ नेपालमा चाहिँ ग्रेडिङ सिस्टम लाग्यो। सो आई होप यो भिडियो बुझ्नुभयो होला, मन पर्यो होला। यदि भिडियो मन परेको छ र च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर, भिडियोलाई लाइक गरेर, च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गर्नुहोस्, ताकि म यस्तै भिडियो अझै लिएर आउने छु फ्युचरमा। सो दिस मच फर टुडे, यति गरौँ। सो द्याट्स इट, जय नेपाल।